आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तक प्रेमी मनहरूलाई कार्यक्रम प्रस्तुता म लक्ष्मी कोइरालाको तर्फबाट हार्दिक नमस्कार। आजको बसाइमा पनि मैले 8 जना मुक्तकारज्यूहरूका मुक्तकहरू सुनाउनेछु। अब लागौं उहाँहरूकै चोटिला र मनै छुने मुक्तकहरूतर्फ। आजको बसाइको पहिलो मुक्तकतर्फ लागौं। कमला भण्डारी ढकालज्यू हुनुहुन्छ सत्यवती गाउँपालिका गुल्मीबाट। निर्दोष अनुहारमा उचाइ छुने विचार सजाएको छ, तुफान आओस् खुसी मिलोस् मनमा दबाएको छ। निर्दोष अनुहारमा उचाइ छुने विचार सजाएको छ, तुफान आओस् खुसी मिलोस् मनमा दबाएको छ। काम गर्नुको अर्थ बाध्यता र गरिबी मात्रै नसम्झनु, काम गर्नुको अर्थ बाध्यता र गरिबी मात्रै नसम्झनु, हर चुनौतीहरूसँग लड्न आफू तयार बनाएको छ। दोस्रो मुक्तकतर्फ लागौं। टेकराज भट्टज्यू हुनुहुन्छ भिनपा छ कञ्चनपुर हाल काठमाडौँबाट। च्यातिएको मुटु सिउनु छ, पोखिएका खुसी बटुल्नु छ मैले, नियोजित प्रकोपले सिर्जित भयावह अवस्था भुल्नु छ मैले। च्यातिएको मुटु सिउनु छ, पोखिएका खुसी बटुल्नु छ मैले, नियोजित प्रकोपले सृजित भयावह अवस्था भुल्नु छ मैले। निराशा भित्रबाट आशाका कण कण छानछुन गरेरै पनि, निराशा भित्रबाट आशाका कण कण छानछुन गरेरै पनि, कोदोहरूको बीचमा लह लह धान बाली भएर झुल्नु छ मैले। तेस्रो मुक्तकतर्फ लागौं। दयाराम शर्माजी हुनुहुन्छ हरकपुर 12 नवलपरासीबाट। परिवारको व्यवस्थाले हो या रहरले हो बाध्य बनाएको, कर्तव्य बोधले हो या गरिबी कहरले हो बाध्य बनाएको, परिवारको व्यवस्थाले हो या रहरले हो बाध्य बनाएको, कर्तव्य बोधले हो या गरिबी कहरले हो बाध्य बनाएको। कलमले भाग्य कोर्ने बेला लगनशील भई जुत्ता सिउँछौ, कलमले भाग्य कोर्ने बेला लगनशील भई जुत्ता सिउँछौ, भोको पेटले हो या सपनाको सहरले हो बाध्य बनाएको। चौथो मुक्तकतर्फ लागौं। सुशान्त केसी अभिशान्तजी हुनुहुन्छ दक्षिणकाली 2 काठमाडौँबाट। जब सोच्दछु केही तिमी आउँछौ पहिला किन हो, चलिरहेछ हर बखत यही सिलसिला किन हो। जब सोच्दछु केही तिमी आउँछौ पहिला किन हो, चलिरहेछ हर बखत यही सिलसिला किन हो। जहाँ नरोकियोस् भन्छु, जहाँ नठोकियोस् भन्छु, जहाँ नरोकियोस् भन्छु, जहाँ नठोकियोस् भन्छु, त्यही गएर रोकिन्छ अचानक यी पाइला किन हो। पाँचौं मुक्तकतर्फ लागौं। सुमन सिंगलजी हुनुहुन्छ परिवर्तन टोल गौरादह 4 झापाबाट। निस्वार्थ निश्चल मन्दिर भन्दा पनि पवित्र हुन्छ, बरु जन्मदाता याद हुँदैन मनमा उसको चित्र हुन्छ। निस्वार्थ निश्चल मन्दिर भन्दा पनि पवित्र हुन्छ, बरु जन्मदाता याद हुँदैन मनमा उसको चित्र हुन्छ। सम्पन्नता विपन्नता केही पनि हेर्दैन बाल प्रेमले त, सम्पन्नता विपन्नता केही पनि हेर्दैन बाल प्रेमले त, आफ्नो आत्मा साट्न मिल्ने एउटा बाल मित्र हुन्छ। छैटौं मुक्तकतर्फ लागौं। दिल भण्डारी दिलीपजी हुनुहुन्छ पुनपाहाट 1 बैतडी हाल प्रवास भारतबाट। शहीदको बलिदान जनताको सङ्घर्ष खेर गयो, छैन दिगो विकासको गति कयौं वर्ष खेर गयो। शहीदको बलिदान जनताको सङ्घर्ष खेर गयो, छैन दिगो विकासको गति कयौं वर्ष खेर गयो। जुन चीज प्राप्ति गर्न गणतन्त्र स्थापित गरियो, जुन चीज प्राप्ति गर्न गणतन्त्र स्थापित गरियो, ठिक विपरीत भयो जनताको उमङ्ग हर्ष खेर गयो। सातौं मुक्तकतर्फ लागौं। अनमोल शर्माजी हुनुहुन्छ गुरुबाकोट नपा 7 सुर्खेतबाट। दिन रात गर्नुभन्दा आराम मेहनत गरे प्रगति हुन्छ, कमाइन्छ नाम र दाम मेहनत गरे प्रगति हुन्छ।
दिन रात गर्नुभन्दा आराम मेहनत गरे प्रगति हुन्छ। कमाइन्छ नाम र दाम, मेहनत गरे प्रगति हुन्छ। जस्तो सुकै काम गर्न लाज मान्दै भौतारिनुभन्दा, जस्तो सुकै काम गर्न लाज मान्दै भौतारिनुभन्दा सानो ठुलो नभनेर काम मेहनत गरे प्रगति हुन्छ। आजको बसाइको अन्तिम मुक्तक राख्दैछु म। साइलेन्स मोन चन्द्र अविरल थापाजी हुनुहुन्छ स्याङ्जा वालिङ, हाल प्रवासबाट। कति पोखिए छल्किएर आँसु सिरानीलाई सोध, तिमीबाट चुडिएको आधा जिन्दगानीलाई सोध। कति पोखिए छल्किएर आँसु सिरानीलाई सोध, तिमीबाट चुडिएको आधा जिन्दगानीलाई सोध। हर रात छटपटिँदै अनिदो बितिरहेको हुन्छ मेरो, हर रात छटपटिँदै अनिदो बितिरहेको हुन्छ मेरो। साक्षी त्यो अरुणोदयको नौलो बिहानीलाई सोध। धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यति मिठा रसिला र चोटिला मुक्तकहरू पस्किनु हुने मुक्तकारज्यूहरूलाई पनि निरन्तर साधना, साहित्यिक सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।